के देव मेरे भाई तुलसी कुमार ले सब ना आए रे मंगले अटे को नत्र लई सके थे तारा यथार्थ मंगे छु भगवान ने पटक पटक लादी उठे छु पटक पटक लादी तारा यो आमा को मन दै दो जित्ता नारी लता बेची थियो ए मान पनि बेच तर एक दिन तिम्रो म विश्व जनताको ठोलो बन्दै हेरौँला सत कस्तो रहेछ सत्य कस्तो रहेछ तप भूमि कस्तो रहेछ तिमीहरूलाई म जानुपर्छ कुटुम्बलाई पनि श्राप दिएर जानु म यत्रो वर्ष तप गरेँ खाली कपडा यस्तो गरेर लाएर कि तिमीले मेरो मर्म बुझेनौ ठिक छ आज राष्ट्रघात गरेर देश बेच्नको लागि लाल लाग्दैन आज देश कस्तो थियो आज नेपाल हामीलाई कति इज्जत गर्थे नेपाल पुलिसलाई कति इज्जत गर्थे नेपाल सशस्त्रलाई कति इज्जत गर्थे आज त्यही जनताले तिमीहरूलाई उखाएज र त्यही पुलिस सिपाही भयो भनेर चाठो ठुलो पर्खेर त्यही जनताले लात हान्छ सजा जान्छ जनतालाई लर थुन्छ अपराधीलाई सिरिप जनताको मन्त्री बनाएर राख्छ तिमीहरू त स्वास्नी कसरी मरे जनता कसरी मरे देख्यौ देख्यौ त्यस्ता गाडीलाई आज तिमीले प्रधानमन्त्री बनाएर राखेछौ आफ्नो श्रीमानलाई मार्नेलाई त्यस्तो काम बनाएर राखेछौ ठिक छ आर्मी कसको सैनिक हो भगवान सशस्त्र कसको भगवानको सैनिक हो पुलिस कसको भगवानको सैनिक हो अब पुलिसलाई पनि भन्छु यो देश देश छ भने तिमी पुलिसले चुगाएर गोली टोक्दा नेपाल पुलिसले बुझ्नुपर्छ नेपाल सशस्त्रले बुझ्नुपर्छ नेपाल जनताले बुझ्नुपर्छ यो बास भयो भने विश्व युद्ध हुन्छ हेरे यो मैले भन्छु ठिक छ मेरो समय धेरै छैन मेरो समय धेरै छैन बच्चाको अगाडि बच्चाको अगाडि कसरी जानेछु हेर बच्चाको अगाडि कसरी जानेछु साठी पचास वर्षको नाम पुरुषलाई बिहा गरिदिनु भनेर धेर तर उडाएर गर्दै सुखको जङ्गल गराएर राखेको ज्यान पनि को हो तिमीले चिन्यौ म साक्षात विष्णुको लक्ष्मी हो म विष्णुको लक्ष्मी स्वयं विष्णुको नारी रूपको लक्ष्मी हो तिमीले चिन्यौ चिनेनौ यत्रो दरबार लिएर हतियार लिएर आएर साथसाथ हतियारलाई साँची राखेर आर्मी पनि पछुताउला पुलिस पनि पछुताउला तर अपराध मुहान खुल्दाखेरि सङ्गो हुन्छ त्यो मुहान त सङ्गो हुन्छ तर घिन गराउने नानाहरू हाल्ने पिसा पिसाब हाल्ने तिमी जनताहरू हो म सङ्गो मुहान हो तर मुहानलाई फरो गराउने तिमी जनता छौ ठिक छ लगाऊ वीरेन्द्र राजा पनि छाउनेमा गएर परेका हुनु नि भने आयामा भनेको मैले पूर्वी जिल्लाको थोत्रे डाँडाबाट सुन्दा अरे आयामा भनेको सुनेको प्राण जाने बेला पनि बा भनेर प्राण गएको मैले देखेको छैन र मैले मारेको भनेर किन तिम्रो षड्यन्त्र गर्छौ यही आमाको गर्भमा जानु पर्दैन यही आमाको धरतीमा जानु पर्दैन तिमीहरूलाई आज पुलिसलाई ढाँटेर के हुन्छ पुलिसलाई ढाँटेर के हुन्छ पुलिसलाई ढाँटेर के हुन्छ आर्मीलाई ढाँटेर के हुन्छ
बाबुको सम्पत्ति पनि हैन, मेरो बाबुको सम्पत्ति पनि हैन, तर त भूमि हो। जति किने पनि जति बेचे पनि धरती त सत्य छिन्, धरती त यही हुने छिन्। नेपाल आमालाई किनेर किनिने छैन, बेचेर बेचिने छैन। धैर्य भएर बसे म जाँदा दिन तिमीहरूलाई भाइ भाइ भनेर यही धरती उल्टेर जानेछु, अरू केही छैन। तिमीहरूलाई तिम्रा बाबुआमाले पनि एक दिन दुध पार हुन्छ, एक वर्ष खान्छ, दुई वर्ष खान्छ, त्यसपछि यही धरती आमाले खोप्नियो र यही धरती आमा काखो जानियो र यही धरती आमाको पानीले तिमीहरूको लास जलाएर खरानी बनाएर जानियो। तर तिमीहरूसँग अन्त कति छ, अन्तको खेती गर्नभन्दा अगाडि सोचेर भन्दा अन्त गरे नेपाली जनता, विश्व जनता, तिमीहरू विश्व अमेरिका होस्, चाहे चाइना होस्, चाहे श्रीलङ्का होस्, चाहे इन्डिया होस्, जुनै देशको भए पनि म आमाको सन्तान हौ, तर लडेर होइन बुद्धिले लडे, यति नै भन्छु। जय गोरखनाथ माताकी, नेपाल आमाकी, भद्रकाली आमाकी। समय धेरै छैन, जनताले बनवास कटाएको छ, साथीलाई पनि तिमीलाई सारा संसारले घृणा गरेर अमेरिका भाषिक्यो, सबै हामी रोकेर रोकिदिन्, म पनि रोकिन्न, अब मेरो समय धेरै छैन। आर्मी पनि सन्चिला गर्दैछ पनि भनेको हुँदैन, साथै यो सकेर सारा विष्णु भनेर मेरो सन्तानलाई जाग्न लाउन, जस्तो भए नि खो दयाए हेर त तिमीले अनि सशस्त्रहरू लागि चलाउँछु गोली मनि, किनको गोली रोकिदिन्छु मातमाता मनि, अब त हेर यो दाइलाई तिउँले कुन रूपमा देख्यौ, हे धरतीमा त यी दुष्ट पापीलाई बाहिरैबाट छेक्यौ, मित्र सबैलाई आह्वान गर्छु बचाउ धर्म भनी, होइन भने परिचाल गर्छु पृथ्वी धरती पनि, कति झल्झल बल्यो नि अनुहार देख्दा त दाइलाई पनि, कस्तो देख्यौ यो निधारभित्र हेर त बहिनी, अनि Oh, my God.
होला नि हामी हैन बाल्दै थिए घरमा दीप आएन फोन पनि बाल्दै थिए घरमा दीप आएन फोन पनि देखे मैले युगु मतिउलाई अल्लिके भो भनि दुष्टहरू पछि लाए के गरौँ मैले पनि सक्दिन दिन धन दौलत आए नि घेर्छु भनि हेर्दैजाउ माता लिएर हतियार जगाउन मातालाई पनि लिनु छ खुकुरी हातमा त्रिशूल हान्दिन्छु चण्डालाई मनि हे माता एउटा कुरामा मलाई अहिले नि शङ्ख लायो राजाले नाति किन होला अमेरिका पठायो पनि गर्छन्
रक्षा पनि गर्छिन, कल्याण पनि गर्छिन, नाश पनि गर्छिन। भगवान हजुरलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद। हजुरलाई कति पीडा छ, मेरो बाबा, मेरो बाबा, मेरो बाबा, हजुरलाई कति पीडा छ। आफ्नो लागि गर्नुभएको होइन, यहाँ बन्दुकको लागि गर्नु भएको, चिन्नु भएनन्। ले तो तिमी गाह्रो छ, त्यहाँ आगो छ, आगो हुन्न नि, त्यहाँ आगो छ। तिमीलाई दसैँ बोली लायो भने, विश्व बोली लायो भने,
प्रधानमन्त्री भए पनि राजाको छोरो भए पनि जो भए पनि यही नारीले जन्म दिएको यही नारीले जन्म दिएको र तिमी जस्ता कांश पापी पुत्रहरू पनि यही गर्वबाट जन्म दिएको र तिमी जस्ता गुन्डाहरूलाई पनि यही आमाले तिमीहरू मलाई मारेर म अनि जाँदा तिमीहरू मर्ने पछि त मर्छौ नि भौतिक शरीर भौतिक शरीरमा मार्नु पर्छ भने मार तर एक घन्टा आउनुपर्छ त्यही आमा काका हो कि होइन प्रधान खानेछु